करेन लाल यादव तपाईँहरू हुनुहुन्छ करेन लाल यादवको प्रोग्राममा जुन चाहिँ सत्यता भन्छ नि इङ्ग्लिसमा रियालिटी स्पेलिङ अन्त थाहा छैन भकुलहरू हामी भनिन्छ सत्यताको कुरा गरेछ तर आज हामी फेसबुकमा आएछ फेसबुकमा के भन्छु सुनिहाल्नुहोस् आजसम्म हामीले आफ्नो बुवा मतारीको इन्ट्रोडक्सन दिएछ मतारी माने आमा के भकलो हाम्रो बुवाको नाम छ श्री शुद्ध प्लस यादव श्री लगाउनु पर्छ किनकि बिहाको कार्डमा आउँछ नि त श्री शुद्ध प्लस यादव भनेर श्रीमती आमाको नाम छ श्रीमती रजनीगन्धा देवी यादव त्यसमा पनि अगाडि श्रीमती लगाउनु पर्छ क्या रेस्पेक्ट गर्नुपर्छ त मिठाई लाल यादवको हामी भाइ बनिरहेछ क्या अहिले करेन लाल यादव किन भन्दाखेरि पर्सा जिल्लामा घर छ त के को डर छ अरे बगुलो उहाँ पनि पर्सा जिल्लाको वीरगन्जको हुनुहुन्छ म पनि वीरगन्जको छु त हामी नाता लाउनुमा बहुत एक्सपर्ट छु क्या कसम माई क्रिया गरी माई क्रिया नोटिफिकेसन आयो जस्तो छ फेसबुकमा क्या के अरे आइफोन 10 हो 10 अहिले 8 मात्रै आएछ हामी सेल्फी हानेको थियो अस्ति फेसबुकमा फोटो अपलोड गरेको छ क्या तपाईँकोमा यस्तो हान्छ त हाम्रोमा यस्तो हान्छ क्या हेर्नुहोस् यस्तो हान्छ क्या आज हामी ल्याएको छ फेसबुक भनेर लिएर क्या अब भन्छ नि फेस माने थोडा जुन हाम्रो परेको छैन बुक जुन हामीलाई पढ्न मन लाग्दैन तर दुइटै कम्बाइन गरेर जुन निकालेको छ नि फेस अब बुक त्यो हामीलाई खुब इन्ट्रेस्टिङ लाग्छ किन थाहा छ किन भन्दाखेरि हामी भन्छ क्या अब तिनीहरूको काम के छ भन्दाखेरि नोटिफिकेसन हेर्ने न्युज फिड खोल्ने लाइक हाल्ने अनि बस्ने गर्ल पनि छु होइन बोय पनि छु होइन अनि आजको नाम पढ्नु छ हो माका डक्स हुन्छ हाम्रो माइन्डुवा हामी हेरेको छ क्या नाम बाफरे बाफ हँसी बढ्छ माई हिरिया कसम छ हँसी पर्छ हामीलाई तिनीहरूको नाम सुनेर कि कारण तेरो एक्स मरे बाबा बाबुले जस्तो नाम हुन्छ बाबुले नाम राख्यो भने चाहिँ रोशन कविता ममिता त तेरो एक्स म तेरो बाउको छोरी म त हामी कहिले भनेको छ मेरो बाउको छोरी हो भनेर बाबु तेरै बाउको त छोरी होस् त हामीले भने चाहिँ हाम्रो बाउको छोरी हो र यस्तो भगलो भगलो नाम राख्छ क्या हाम्रो ब्रह्मण छ नि यहाँबाट पुरा यहाँ सन्काइदिन्छ क्या अहिले हाम्रो कपाल आज हल्का ठाडो छ क्या ठाडो कपाल ठाडो भइहालेछ तपाईँहरूको नाम सुनेर क्या तेरो एक्स मरे तेरो वाई मरे एबिसिडीको थाहा छ 26 अल्फाबेट मैले फेसबुकमा आएको थिएँ कारण बिएफ रे हाम्रो भन्थ्यो त बिएफमा बिरगन्जमा अब हाम्रो घर परिवारमा त बिग फादर भन्थ्यो यहाँ त बोयफ्रेन्ड जिएफ रे हाम्रोमा ग्रेन्ड फादर हुन्थ्यो यहाँ गर्लफ्रेन्ड सा भग लागिदिएछ हामीलाई फेसबुकमा कसम हो क्या मागिरहेको सियु लेख्छ नि त सिआयु दिइदिन्छ हामी कन्फ्युज भइहाल्छ यो सी अनि यु भनेको के हो त दुइटै मिलाएर सी आइयु भन्दो रहेछ कि हामीलाई पत्ता थिएन यस्तो सब अब भगलाइदिएछ नि फेसबुक फेसबुकले त हामी हेर्छ कि हजुर एकचोटि हामी पढेको थियो फेसबुकमा स्ट्याटस एउटा हामीको या भनौँ न भर्खर बिहा भएको हनीमुन ह्याभिङ हनीमुन विथ माई हस्बेन्ड एन्ड 42 अदर्स यस्तो यस्तो मान्छेको हेर्छ माई के रे हामी कन्फ्युज भइरह्यो त्यो लाइक बढाउनलाई ह्याभिङ हनीमुन विथ हि हर हस्बेन्ड रे अनि 42 अदर्स त्यो हामी भने 42 अदर्स त हामी कन्फ्युज भइहाल्यो कि यो हनीमुन आफ्नो हस्बेन्डसँग मनाइरहेछ कि 42 अरूसँग पनि हाम्रो यहाँ हामी कसो भगलाइहाल्यो एकछिन त तपाईँ हामी हेरेर अब हाम्रो घर बिरगन्ज अनि त्यहाँ बिरगन्ज टिभी छ क्या टेलिभिजन त त्यसमा एउटा च्यानलमा एउटा मान्छे अब एउटा केटोले हालेको थियो क्या ह्याभिङ भोडका विथ बिरगन्ज टेलिभिजन एट पोखरा साइड त्यसलाई भगलोलाई थाहा छैन कि बिरगन्ज टेलिभिजन भनेको च्यानल हो ए भाइ मान्छेसँग भोडका हान्न त च्यानलैसँग भोडका हान्छ कन्फ्युज बनाउँछस् हामीलाई त भेटाइहाल्छस् नि माई कसम माई क्रिया अनि म आइदिन्छु तिमीलाई बरु हाल न ह्याभिङ भोडका विथ ऋषभ ओझा हाम्रो क्यामरामा हेर्छ कि भगलो त्यसपछि अर्को हामी पढेको थियो क्या फेसबुक मर्ने बेला हरियो काँक्रा जस्तो माई क्रिया अहिले बुढाबुढी पनि पुरा हुन्छ नि मोबाइल निकालेर हाम्रोभन्दा ठुल्ठुलो मोबाइल हुन्छ क्या पुरा यस्तो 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 आएपछि अङ्कल के चलाइराख्नु भएको कारण फेसबुक हाम्रो पनि जी हो अङ्कल तु हजार साल त फेसबुकले अहिले यस्तो बनाइदिएछ माहौल पुरा फेसे हुन्छ नि बुकै बनाइदिएछ क्या आज हेर्नुपर्छ फोटो
सात दिनमा सातवटा स्ट्याटस विथ फोटो आउँछ कारण फिलिङ ह्याप्पी त त्यसको इमो कस्तो हुन्छ थाहा छ तर हामी इमो हेर्छ नि फेसबुकमा माको छ उहाँको खुब अझै बढ्छ क्या सात दिनमा सातवटा इमो आउँछ त पहिला आउँछ फिलिङ ह्याप्पी त पुरा त फिलिङ एक्साइटेड आउँछ तब आउँछ फिलिङ स्याड तब आउँछ कारण त्यो भन्छ नि फिलिङ एगी त एग्रेसिभमा क्या नाकबाट चाहिँ धुवाँ निकालिरहेको छ अहिले जम्मा चारवटा भएछ अन्त तिनवटा हामी भन्छ अर्को हुन्छ सफरिङ फ्रम सिकनेस बिरामी भयो हुन्छ नि बिरामीमा पुरा हुन्छ नि मुल लट्काइहाल्छ र त्यसमा पनि सेल्फी फिलिङ हार्ड ब्रोकेन रहेछ यस्तो हुन्छ क्या त्यसमा चाहिँ रुन थाल्यो जस्तो क्या फिलिङ अलोन भन्छ नि त्यो एकले छु भन्छ नि समथिङ के इङ्ग्लिसमा त्यो हेर्नुपर्छ क्या इमो कारण त्यसलाई छोडेर गइसक्यो ए भाइ त्यसलाई पक्रेको कसले थियो कि त्यसलाई छोडिदिन्छ अरे भएको सात दिनमा सातवटा इमोवाला स्ट्याटस हाल्छ लाज लाग्दैन दाँत चियाएर फिलिङ ह्याप्पी त स्याड हुन्छ त दाँत त बिरामी हुन्छ त एक्साइटेड हुन्छ त फिलिङ रोमान्टिकमा कस्तो गर्छस् गर्छस् के भएको हो है बता त आँखा जस्तो घुमाउन सक्छस् भएको फेसबुकमा सक्दैन क्या दिनभरको काम के छ मोबाइल निकाल्छस् है अनि न्युज फिड हेर्छु लाइक हान्ने क्या हाम्रो टच हुँदैन हामी किप्याड गरेर चलाउँछ अलिक टच बिग्रिहाल्छ नि त्यसमा हेर्छु क्या ह्याभिङ मोमो विथ माई फ्रेन्ड हो माइक केटीहरू क्या त्यसमा पनि 14-15 मिनट खाइहाल्छ मोमो खानालाई फोटो हाल्छ 15-20 ए बग्लो हामीले मोमो खाएको छैन मोमो देखेको छैन त्यस्तो हाल्नुपर्छ सुरु हान्छ 70 रुपियाँको मोमो या 100 रुपियाँ धेर कतिको खान्छ 190 मोमो खाएको हुन्छ 450 फोटो खिचेर आउँछ ला आज त्यो अहिले क्लब पबमा केटीहरू जान्छ छौडी अब के छ डिएसएलआरबाट फोटो किन्न पाइहाल्छ 1000 रुपियाँमा महँगो छ डिएसएलआर किन्नको लागि गइहाल्छ पुरा पोज दिन्छ अब भोलिपल्ट काम छैन फेसबुकमा अपलोड हामी त यति भगलाइहाल्यो चाहिँ यो फेसबुक देखेर कोही कोही बेला मन गर्छ नि फेसबुक नचलाउँ भनेर तर के भने हाम्रो पनि छ क्या सङ्गतियाहरू त आज हामी काण्ड भन्छ क्या एउटा भन्नु मन लाग्यो त हामीलाई पनि फोन गऱ्यो क्या सिएफले क्लोज फ्रेन्ड हामी हालिदियो बिएफ माने बोय फ्रेन्ड जिएफ माने गर्ल फ्रेन्ड हामीले हालिदियो सिएफ क्लोज फ्रेन्ड त सोध्यो फोनमा के छ टाइम मैले पुरा हिरो जस्तो डाइरेक्ट फेल दियो लिभर या किडनी छोडेर सफ्ट त्यो भन्यो हामीले अँ त सोध्यो किन टाइमले पनि एन्सर दिइदियो के दारु खान्छ नि सिगरेट गरेजा जलाउँछ नि त्यो खाएपछि लिभर किडनी ब्याग गरेर के खराब हुन्छ अरे बाउ त उसले हामीलाई फ्रीमा सजेसन दियो क्या कि यो नखाऊ त खाना कम खाऊ त मोटाइसकेछ मलाई कसैमा हामी ढाँटेर भनेर हामी मोबाइल है मोबाइल यसरी राखिदियो सिरानीमा उठेको थियो होइन गएर मुँह धोयो चिया खाएँ बि चुरोट खाएँ भनिदिन्छ कि चुरोट खाने प्रोग्राममा खालि भनिदिन्छु चुरोट खाएँ अगाडि गएर टोइलेट पनि गरेर आएँ हात पनि धोएर पुरा फ्रेस भएर आएँ तब पनि भाषण दिइरहेँ मेसेन्जरमा फोन नि गरेको थियो तर भिडियो कल गरेको थियो बग्लो भिडियो कल गरे भए हामी पक्राइहाल्थ्यो अरे बग्लो यस्तो छ क्या जवाब अनि अरू हामी हेर्छ क्या त्यो औँसी आउँछ नि आँखा खुवाउने औँसी बाउ खुवाउने औँसी त्यो सब बहाना हो क्या फेसबुकको लागि 365 दिनमा एक दिन पनि घरमा मिल्दैन जब औँसी आउँछ नि आई लभ माई मदर ह्याप्पी मदर्स डे ह्याप्पी फादर्स ए बग्लोहरू घरमा तिमीहरू पनि हो म पनि हो मम्मीले बाबुजी हात उति ल्याइदियो भने भन्ने खालको हामी पनि हो टिभी पनि हो भोगे नाटक किन अझै यहाँ ट्याटु हान्छ आमा भनेर त्यो पनि फोटो खिचेर फेसबुकमा हरेक चिज फेसबुकमा एकचोटि हेरेको थिएँ मैले कारण फिलिङ सिप भनेर खुट्टा भाँचिहालेको थियो फोटो हालेको थियो फेसबुकमा हामी भन्दैछ आज अबको 10 वर्षभित्रमा यस्तो यस्तो आउँछ नि स्ट्याटस सफरिङ फ्रम डायरिया अब फोटो आउँछ विथ डायरिया एन्ड 39 अदर ट्याग आउँछ सँगसँगै फिल्म हेर्छ एकले ट्याग गरिदिन्छ 42-45 जनालाई लाइक बढाउन ए भाइ तँलाई मन पराउँछ भने त्यसै लाइक आउँछ न त आउँदैन बाबुलो त फेसबुक चलाउनु हामी भन्दैन नचलाउनु तर एउटा हुन्छ नि राम्रो हिसाबले चलाउनु क्या त हामी पहिला पनि भनेको थियो अहिले पनि भन्यो हाम्रो प्रोग्राम जति आउँछ सब सत्यता भन्छ नि जुन इङ्ग्लिसमा रियालिटी स्पेलिङ थाहा छैन बाँडमै जाओ अब इङ्ग्लिस हो चाहिँ भैँसी बराबर नेपालको मान्छे छ नेपाली बोल्छ पहिलो भिडियोमा त हाम्रो अब राम्रो रेस्पोन्स आएको थियो सेकेन्ड भिडियोमा अलिक कम आयो त अलिकति दुःख भइहाल्छ क्या मनमा फेरि हामी पनि हालिन्छ फिलिङ स्याड फिलिङ
हार्ट ब्रोकेन तर गर्नले छोडेर होइन कि तपाईँले माया नगरेर पैसा आइपुग्छ यसो लाइक गरिदिनु सब्सक्राइब गरिदिनु हेरिदिनु रमाइलो गर्नु मजाले त हामी अर्को सो फेरि खतरा लिएर आउँदैछ कि दसैँको विशेषमा त्यो अर्को सोमा कुरा गरौँ लाइक गर्नुहोस् सब्सक्राइब गर्नु जसले सब्सक्राइब गर्दैन च्यानलमा माइकिरियो त्यसो बिताएर नहोस् कसम हामी गाउँदैछ त नाइस टु मिट यु मतलब फेरि भेटिहालेछ मिस पनि आउँछ हल्का ठेला फेलेर त बाबाई अब गुड नाइट पनि भन्यो क्या अहिले अब गुड नाइट यही त हुन्छ गुड नाइट ठोक दियो अरे बग्लो घरको प्रोग्राम आउँछ ल थ्याङ्क यू बाबाई सी यु अगेन बाई मेरो इङ्ग्लिस सिक्यो